साँझ पख आएको डेन्जर बाढी पहिरोले कास्की र सम्कुवा सभामा 19 घर बगायो, 7 जनाको मृत्यु, 21 जना बेपत्ता, बाढीले पार्यो गाउँ नै तहस नहस, करोडौंको क्षति, सयौं पशु चौपाया समेत बाढीले बगायो। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। फेरि पनि नयाँ एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरू, अविरल वर्षापछि आएको बाढी पहिरोले कास्कीमा 11 घर बगाएको छ भने 8 घर सम्कुवा सभामा बगाएको छ। करिब 7 जनाको मृत्यु भएको छ भने 21 जना बेपत्ता भएका छन्। बाढीले गाउँ नै तहस नहस पारेको छ भने करोडौंको क्षति समेत भएको छ। सयौं पशु चौपाया समेत बाढीले बगाएको जिल्ला प्रहरी कार्यालयले जनाउँदै आइरहेको छ भने जिल्लाको एवा खोलामा गैराती आएको बाढीले बगाउँदा बेपत्ता हुनेको संख्या 21 पुगेको छ। गैराती आएको बाढीले बगाउँदा 5 खप्पन 9 का 26 पछि सन्तोष राईको मृत्यु भएको छ भने अन्य 6 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। गैराती वर्षासँगै आएको बाढीले सुपर एवा खोला हाइड्रो पावरमा काम गर्ने 17 जना मजदुर बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ भने बाढीले चैनपुर 4 मा निर्माणधीन सुपर हाइड्रो पावरमा काम गर्ने 17 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र गोदारले जानकारी दिएका छन्। डीएसपी गोदारका अनुसार सुपर हाइड्रो पावरका सुपरभाइजर सन्तोष ढकालले इटहरी सुपरभाइजर फौजदारी कार्की गौरादह झापामा बस्ने भुवन सिंह तामाङ, चैनपुर सङ्खुवा सभामा बस्ने सुमाङ नेवार, चैनपुर सङ्खुवा सभामा बस्ने गणेश गिरी, पाखरीबास धनकुटामा बस्ने राजकुमार मगर, इलाममा बस्ने मीना श्रेष्ठ र दीपक सागर सङ्खुवा सभामा रहेका छन् र उनीहरू बेपत्ता भएको प्रहरीले जनाएको छ। त्यसै गरी यसपालिको बाढीले कास्कीमा समेत ठूलो क्षति पुर्याएको छ भने सयौं पशु चौपाया समेत बगेको प्रहरीले जनाएको छ भने करिब 11 घर बाढीले बगाएको प्रहरीले जनाएको हो। त्यसै बीचमा राहुल थारू, रोहित थारू, पुलसन थारू, कालीराम थारू र रामजनत थारू, सुगात थारू र कैलालीका अमर थारू र अन्य केही व्यक्तिहरू गम्भीर रूपले बेपत्ता भएका छन् भने यसमध्येमा 7 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसै गरी साझा पोखरी गाउँपालिका 3 सुम्लामा गोठ बगाउँदा 67 वर्षीय गणेश राई र 61 वर्षीय सन्चमाया राई बेपत्ता भएका छन् भने चैनपुर गाउँपालिका 1 नुनडिकीमा बर्दिया नगरपालिका भीम चौधरी, अपर्ण एवाखोला हाइड्रो पावरका मजदुर चैनपुर नगरपालिका 4 का 50 वर्षीय ज्ञानबहादुर लिम्बू बेपत्ता भएको जिल्ला प्रहरी कार्यालयले जनाउँदै आइरहेको छ। चैनपुर नगरपालिका 4 र 5 खप्पन नगरपालिकामा 9 मा गएको पहिरोले खोला थुनिएपछि आएको बाढीले बगाउँदा ठूलो परिणामको भौतिक संरचनाको क्षति भएको समेत प्रहरीले जनाएको छ। बाढीले जिल्लाका विभिन्न स्थानमा 19 घर भत्काएको छ भने थप 4 घरमा क्षति पुगेको प्रहरीले जनाएको छ। बाढीले 3 वटा पक्की पुलमा समेत क्षति पुगेको प्रहरीले जनाएको हो। त्यसै गरी मनसुन प्रणाली आज शुक्रबारदेखि देशभर फैलिएको छ भने सरदर मिति भन्दा 1 दिन ढिला नभई नेपाल प्रवेश गरेको मनसुनले 9 दिनपछि देशभर फैलिएको छ। नेपालमा मनसुन भित्रिने सरदर मिति जुन 13 रहेको थियो भने तर यो वर्ष 1 दिन ढिलो अर्थात् जुन 14 तारिक जेठ 31 गते मनसुन प्रणाली नेपालमा भित्रिएको थियो। पूर्वी नेपालबाट भित्रिएको मनसुन प्रणाली आज शुक्रबारदेखि देशभर फैलिएको तथा जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले जनाएको छ भने त्यस लगतै विभिन्न ठाउँमा बाढी पहिरोको कहर बढेकाले सतर्कता र अपनाउन महाशाखाले जनाएको छ। देशभर मनसुन फैलिएको र सक्रिय अवस्थामा रहेकाले आगामी 3 दिनसम्मका लागि धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले बुलेटिन मार्फत उल्लेख गरेको छ। साथै मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा भारी तथा 1-2 स्थानमा अति वर्षाको सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ भने मनसुनको समयमा बाढी पहिरो र भूक्षयको सम्भावना हुने भएकाले सतर्कता अप्नाउन पनि पूर्वानुमान महाशाखाले अनुरोध गरिसकेको छ। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरू माझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।